तपाईँहरूलाई कस्तो लाग्यो ल भन्नु त? एकदम राम्रो थियो, पार्ट टू पनि आउनुपर्छ, अनि त्यसको लागि चाहिँ म सिटी बजाइन्छु है एकचोटि राम्रो। फिल्म हेरुन्जेल आहा भन्ने खालको भनेको छ, यति धेरै माया गरिदिनु हुँदो रहेछ, ओ माई गॉड कस्तो खुसी लागिरहेको छ। सुटदेखि अहिलेसम्म जति पनि मेहनत गरिएको थियो, एउटा एक्सपेक्टेसन राखिएको थियो, फाइनली त्यो एउटा जर्नी कम्प्लिट भयो जस्तो फिल भइरहेको छ। अब यसरी फर्स्ट सो अर्ली मर्निङ सोमा यसरी क्राउडहरू आउनु अनि अप्रिसिएटेड हुनु, दाइले भन्नुभएको जस्तो फिल्मलाई चाहिँ अप्रिसिएटेड हुनु भनेको चाहिँ एकदमै खुसीकै कुरा। त्यो बेला चाहिँ छाती गर्व हुने क्लास चाहिँ आएको थियो। के भन्छ, ओभरअल मुभी नै मन पराइदिनु भयो क्या। अनि मुभी मन पराउनु भनेको हामी जतिजनाले पनि आफ्नो पात्र निर्वाह गरेको थियौँ सबैजनाले चाहिँ न्याय दिन सकेको रहेछ भन्ने कुराले पनि एकदमै खुसी लागिरहेको छ त्यही कुराले। मलाई चाहिँ आर्यन सिग्देलको रोल मात्रै एकदम धेरै मन पऱ्यो, उहाँ चाहिँ हाम्रो चक्लेट हिरो हो नि त। अनि फेरि आफ्टर लङ टाइम उहाँ यसरी मुभी यसो स्क्रिनमा आउन पाउँदा चाहिँ म एकदम मेरो चाइल्ड विलको मेमोरीहरू सबै फर्क्यो अनि एकदम धेरै खुसी लाग्यो। म आर्यन सिग्देललाई खोजिरहेको छु, मैले भेट्न पनि खिच्न पाएको छैन, कता जानुभयो खोज्दा खोज्दा। मुभी एकदमै राम्रो बनाएको छ हजुरको है। हाम्रो समाजमा भइरहेको जो जातीय विभेदको बारेमा यो मुभीले एकदमै राम्रो सन्देश दिएको छ। मलाई चाहिँ आर्यन सिग्देलको रोल मात्रै एकदम धेरै मन पऱ्यो, उहाँ चाहिँ हाम्रो चक्लेट हिरो हो नि त। अनि फेरि आफ्टर लङ टाइम उहाँ यसरी मुभी यसो स्क्रिनमा आउन पाउँदा चाहिँ म एकदम मेरो चाइल्ड विलको मेमोरीहरू सबै फर्क्यो अनि एकदम धेरै खुसी लाग्यो। म आर्यन सिग्देललाई खोजिरहेको छु, मैले फोटो पनि खिच्न पाएको छैन, कता जानुभयो खोज्दा खोज्दा। फोटो चाहिँ खिच्न खोजिरहेको छ तर उयो चाहिँ एक्टिङ चाहिँ एकदम बवाल छ। चक्लेटी बोय हाम्रो आर्यन सिग्देल एकदम राम्रो। हजुर कसको एक्टिङ मन? मोहित बहादुरको एकदम राम्रो थियो, पार्ट टू पनि आउनुपर्छ, अनि त्यसको लागि चाहिँ म सिटी बजाइन्छु है एकचोटि राम्रो। मुभी एकदमै राम्रो बनाएको छ हजुरको है। हाम्रो समाजमा भइरहेको जो जातीय विभेदको बारेमा यो मुभीले एकदमै राम्रो सन्देश दिएको छ। कानुनी हिसाबले चाहिँ यो विभेद हटे पनि तर वास्तवमा चाहिँ अझै पनि गाउँघरमा यो बाँकी नै भएको कारणले गर्दाखेरि यो सन्देशमूलक छ। यस्ता मुभीहरू अझै बन्दै जानुपर्छ, सबै पात्रको उत्तिकै राम्रो भूमिका छ। कसको सबैभन्दा मन पऱ्यो? मलाई सबैको राम्रो लाग्यो होइन, यसमा अलिक बढी भूमिका प्रदीपको भएको भएर, प्रदीप र आर्यनको चाहिँ राम्रो छ, पल शाहको भूमिका चाहिँ कम भएको भएर र पनि राम्रो चाहिँ छ। एकदमै राम्रो थियो। कसको एक्टिङ मन पऱ्यो? मलाई आर्यन सिग्देलको बढी मन पऱ्यो, अरू नि ठिकै थियो, राम्रै थियो। साकास कि लास्टमा गएर इफ त्यो जातीय भेदभाव अन्त्य भएको देखाइदिएको भए झन् राम्रो हुन्थ्यो, त्यो पनि ठिकै छ, यस्तै हुँदा नि। स्टोरी ओभरअल कस्तो लाग्यो? स्टोरी राम्रो थियो होइन, एकदम राम्रो चलचित्र बनेको छ पूजा सर कि, बहुचर्चित चलचित्र थियो प्रदीप खड्काको, त्यस्तै एकदम मिठो भूमिका रहेको छ किनभने उहाँले जुन अभिनय गर्नुभएको छ, जुन बोल्ने लय छ नि, एकदमै शानदार रहेको छ, टिपिकल छ। जो फिल्म हेरुन्जेल आहा भन्ने खालको भनेको छ। यति धेरै माया गरिदिनु हुँदो रहेछ, माई गॉड कस्तो खुसी लागिरहेको छ। सुटदेखि अहिलेसम्म जति पनि मेहनत गरिएको थियो, एउटा एक्सपेक्टेसन राखिएको थियो, फाइनली त्यो एउटा जर्नी कम्प्लिट भयो जस्तो फिल भइरहेको छ। ज जसले हेर्नुभएको छैन प्लिज गएर हेरिदिनु होला, हजुरलाई पछुतो हुने छैन, एकदम खुसी लागिरहेको छ। कस्तो स्पिचलेस जस्तो हुन्छ नि, इमोसनल, धेरैवटा मिक्स्ड फिलिङ भइरहेको छ क्या एकैचोटि। थ्याङ्क यू भन्न चाहन्छु सबै अडियन्सलाई जो जो आइदिनु भयो, त्यो बिहानै आएर हेरिदिनु भयो, एकदम खुसी लागिरहेको छ। कस्तो राम्रो एक्टिङ गर्नुभएको, कस्तो मजाले गर्नुभएको भनेर एप्रिसिएट गरिराख्नु भएको छ होइन। आफूलाई चाहिँ सुरुमा डर हुन्छ नि त, क्यारेक्टरलाई जस्टिफाई गर्न सक्छु कि सक्दिनँ भनेर वर्कसपको बेलादेखि नै, अनि फाइनली अडियन्सहरूले मन पराइदिनु भयो आफ्नो कामलाई, अनि क्यारेक्टरलाई मन पराइदिनु भयो जस्तो चाहिँ लागिरहेको छ, राम्रो रेस्पोन्स आइरहेको छ सबैतिरबाट। टोनहरू फरक थियो होइन, त्यो अलिक पिकअप गर्न गाह्रो होला जस्तो फिल गरेको थिएँ, तर उहाँ गएपछि मलाई एकदमै आफ्नो क्यारेक्टरलाई एकदम कम्फर्टेबल मैले महसुस गरेँ होइन, अनि राम्रो भयो।
अनि मैले अब धेरै वर्षपछि फेरि म अहिले यो नेपाल इन्डस्ट्रीमा आएर तिनजना सुपर स्टारको बिचमा मैले काम गर्ने एउटा मौका पाएँ, मलाई धेरै खुसी लागेको छ। र अनि अरूभन्दा पनि यो सब्जेक्ट अलिकति अलग भएकोले अनि हाम्रो जनताको लागि एउटा राम्रो म्यासेज पनि भएको हुनाले चाहिँ मलाई अझै राम्रो लाग्यो खेल्नुको लागि। यसरी अब म नर्मल्ली हल भिजिटमा हिँड्ने मान्छे होइन होइन, त्यही भएर तर के भन्दाखेरि अब यो चिजको भन्दा पनि जुन दर्शकको रिभ्यू आयो त्यो चिजको लागि चाहिँ भएको थिएँ म, राम्रो रिभ्यू आओस् भनेर त्यो चिज चाहिँ आयो, त्यो चिजबाट चाहिँ खुसी भएँ म। हजुर त्यही नै हो, अब यसरी फर्स्ट सो अर्ली मर्निङ सोमा यसरी क्राउडहरू आउनु अनि अप्रिसिएटेड हुनु, दाइले भन्नुभएको जस्तो फिल्मलाई चाहिँ अप्रिसिएटेड हुनु भनेको चाहिँ एकदमै खुसीकै कुरा हो। थ्याङ्क यू। एकदमै खुसी लाग्यो सुटको बेलादेखिको, त्यो कस्तो हुन्छ होला, कसरी कसरी लिनुहुन्छ होला आफ्नो कामलाई जस्तो लागेको थियो, तर यति धेरै अडियन्सले माया गरिदिनु भयो, एकदम ओभरवेलमिङ फिल भइरहेको छ। के भन्छ, ओभरअल मुभी नै मन पराइदिनु भयो क्या, अनि मुभी मन पराउनु भनेको हामी जतिजनाले पनि आफ्नो पात्र निर्वाह गरेको थियौँ सबैजनाले चाहिँ न्याय दिन सकेको रहेछ भन्ने कुराले पनि एकदमै खुसी लागिरहेको छ। त्यही कुराले नै उहाँले गरेको क्ल्याप चाहिँ सुन्यो हामीले सिनेमा सकेपछि, जुन हाम्रो एउटा हामीलाई प्रोत्साहन स्वरूप अथवा राम्रो लागेर जुन क्ल्याप गर्नुभएको थियो त्यो क्ल्याप वाज त्यो त्यो बेला चाहिँ छाती गर्व हुने क्ल्याप चाहिँ आएको थियो। होइन अब जुन किसिमको दर्शकबाट प्रतिक्रिया आएको छ होइन, फर्स्ट सोमा हेरेको दर्शकले जुन किसिमको रेस्पोन्स गर्नुभएको छ, मैले त यो लेभलको रेस्पोन्स चाहिँ आश गरेको थिएन, ठिकै होला ठिकै भन्नु होला भन्ने सोचेको थिएँ, तर जुन खाले रेस्पोन्स गर्नुभएको छ म त यति खुसी छु कि यति खुसी मैले एक्सप्रेसै गर्न सक्दिनँ वर्डमा होइन। तपाईँलाई देखिरहनु भएको छ कलाकारहरू पनि कति खुसी रहनु भएको छ, यो खुसी हुनुभएको छ, यो भनेको दर्शकको प्रतिक्रियाबाट पाएको खुसी नै हो जस्तो लाग्छ। उहाँहरू खुसी हुँदाखेरि दर्शकले यसरी दिएको रिभ्यूबाट डेफिनेटली म पनि त खुसी हुने भइ नै हालेँ। भर्खरै तपाईँहरूले पनि सिनेमा हेरेर आउनुभयो होइन, मिडिया कर्मीले तपाईँहरूलाई कस्तो लाग्यो भन्नु त यही चाहियो। के कम भयो र रोमान्स त्यो परालको कुनैमा के गरे तपाईँले होला नि मेरो त यहाँ सेक्युरिटी गार्ड राखेको थियो नि त यहाँ यसरी यहाँ मैले छोड्दै नछोड्ने नि गाउँमा आएर फिल्मभरि बिए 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 भन्नुभयो होइन, तर अलिक डेटिङ रोमान्स अलिक कम देखियो क्या फिल्ममा, के भन्नुहुन्छ? अफिस पनि धेरै भएर अनसिन कम भयो कि अहिलेको लागि त्यति नै ठिक थियो होला रोमान्स होइन, अरू कुरा पनि त देखाउनु पर्यो मुभीमा अनि त्यति नै होला।